प्रधानमन्त्री ओलीले चाहे बमोजिम वैशाखमा निर्वाचन भएको भए उनी वैशाखपछि स्वतः प्रधानमन्त्रीबाट हट्थे, तर प्रतिनिधि सभा पुनर्स्थापना भएपछि उनको कार्यकाल वैशाखपछि पनि लम्बिने सम्भावना बढेको छ। केही कानूनी केही संवैधानिक प्रावधानका कारण प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउन प्रचण्ड माधव नेपाल समूहलाई सक्कस पर्न थालेको छ। संविधान अनुसार प्रधानमन्त्री चार अवस्थामा पदमुक्त हुन्छन्। ती हुन्, प्रधानमन्त्रीले पदबाट राजीनामा दिएमा, प्रधानमन्त्रीको मृत्यु भएमा, प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेमा र प्रधानमन्त्री विरुद्ध प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव बहुमतले पारित भएमा। अहिले यसका लागि सबैभन्दा सजिलो उपाय भनेको नेपाली कङ्ग्रेस र जनता समाजवादीको समर्थन वा उनीहरूको साथमा संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्ने र केपी शर्मा ओलीलाई हटाउने भन्ने नै हो। त्यसमा ल्याइयो भने चाहिँ संसदबाट अविश्वासको प्रस्ताव मार्फत ओलीलाई हटाउन सकिन्छ कि सकिन्न होला त? अविश्वासको प्रस्ताव ल्याऊ, त्यो अविश्वासको प्रस्तावको सामना गर्छन् केपी ओलीले। केपी ओलीको नेतृत्वमा रहेको नेकपाले ती सबै लोकतान्त्रिक विधिबाट आउने कुराहरूको सामना गर्छन्, तिमी सबैले बुझ। वास्तवमा यो नै अहिलेको एक मात्रका छन् जस्तो कि शेरबहादुर तामाङ, माया गेवाली सहित सात जनाले प्रचण्ड माधव नेपाल क्याम्प छाडेर ओली क्याम्पमा आएका छन्। बाहिर आएका सूचना सत्य साबित भएमा ओली पक्षसँग कम्तीमा 88 सांसद हुनेछन्। तिनै सांसदको बलमा नेकपाको संसदीय दलको नेता केपी शर्मा ओली नै रहनेछन्। अर्थात् नेकपा विभाजन नहुँदासम्म वा नेकपाको आधिकारिकता निर्वाचन आयोगले नदिएसम्म केपी शर्मा ओलीलाई पम्पा भुसालले भाषण गरे झैं गलहत्याएर निकाल्न सजिलो छैन। एकजना महिलाले भन्दै केपी शर्मा ओली अहिले जुन जुन पद ओगटेर बसेका छन् ती पदका अधिकारका कारण प्रचण्ड माधव नेपाल समूह अप्ठ्यारोमा परेको हो। प्रचण्ड समूहले ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ, तर त्यो एक्सनले कानूनी मान्यता पाएको छैन। अहिले पनि कानूनको नजरमा केपी शर्मा ओली नेकपाका अध्यक्ष हुन्, संसदीय दलका नेता। यति हुँदा पनि प्रधानमन्त्री ओलीले नेकपामा अर्को उथल पुथल ल्याउन सक्दछ। प्रधानमन्त्री ओली संसदीय दलको नेता भएको र पार्टीको अध्यक्ष समेत भएको अधिकार प्रयोग गर्दै नेकपाका सबै सांसदहरूलाई अविश्वासको प्रस्तावको विपक्षमा मतदान गर्न व्हिप जारी गर्न सक्छन्। दलको नेताले व्हिप जारी गर्नुपर्छ मान्य। यसका लागि नेकपाले नयाँ प्रधानमन्त्री छान्ने हो भने संसदीय दलको नेतामा पनि नयाँ व्यक्ति ल्याउनु पर्छ। हालसम्मका लागि संसदीय दलको नेता केपी शर्मा ओली हुन् भने उपनेता सुभाष चन्द्र नेमवाङ हुन्। संसदीय दलको नेता फेर्न 25% सदस्यले उपनेतालाई लिखित निवेदन दिनुपर्छ। यस्तो निवेदनको 15 दिनभित्रमा बैठक बोलाउनु पर्ने प्रावधान नेकपाको विधानमा उल्लेख छ। त्यस्तो बैठकबाट बहुमत सदस्यले नयाँ नेता चयन गर्न सक्छन्। अब प्रश्न उठ्छ, संसदीय दलको नेताबाट हटाउने बैठक बोलाउन ओली तयार होलान्? मानौ संसदीय दलको बैठक पनि बस्यो रे, यति भएर पनि संसदीय दलमा प्रचण्ड माधव नेपाल पक्षको सांसद संसदीय दलको नेतामा नियुक्त होलान्? हालको सालाखाला आँकडा अनुसार ओली समूहमा 81 जना सांसद छन्। प्रचण्ड माधव नेपाल समूहमा 91 जना सांसद छन्। लालबाबु पण्डित, तुलसा थापा तटस्थ छन्। नेकपाका 174 सांसद मध्ये 87-88 सांसद हुने समूहले संसदीय दलको नेता छान्न सक्दछ। कार्यकर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। आयोगले यस सम्बन्धी निर्णय सुनाउन सकेको छैन। दुवै समूहले सहयोग गरेको खण्डमा आयोगले कुनै पनि एक समूहलाई आधिकारिकता दिन सक्छ, तर यसका लागि पनि कम्तीमा 2 महिना लाग्छ। कुनै एक समूहले प्रक्रिया लम्ब्याउने उपाय खोज्न थाल्यो भने पार्टी विवाद लम्बिन सक्छ। यस्तै तरल राजनीतिक अवस्थामा भारतीय राजदूत र चिनिया राजदूत सक्रिय हुन थालेका छन्। भारतीय राजदूत विनय मोहन कोत्राले त काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बुधबार र बिहिबार लगातार भेटेका छन्। जनता समाजवादीका अध्यक्ष महन्त ठाकुरलाई पनि भेट गरेका छन्। कोसिस बाहिरको भए पनि अन्तिम निर्णय प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता खोसिने र उनी चीनतिर ढल्केका जस्तो प्रतिक्रिया केही भारतीय नेताहरूले दिएका छन्। अर्कोतिर भारतीय संस्थापनको आवाज बढी सुन्ने जसपा र नेपाली काङ्ग्रेसको आवाज दुरुस्त हुँदा भारत प्रधानमन्त्री ओलीलाई नै समर्थन गरिरहेको जस्तो देखिन्छ। सम्भवत यही देखेर होला नेकपाका अध्यक्ष पुष्पा कमल दाहाल प्रचण्डले पटक पटक भारत र युरोपेली मुलुकहरूले नेपालको राजनीति बारे नबोलेकोमा दुखेसो पोखेका थिए। आफूलाई आवश्यक पर्दा सार्वजनिक रूपमा हस्तक्षेपकै लागि पनि आह्वान गर्ने अनि अरूले विदेशी समर्थन प्राप्त गरेको देख्दा विदेशी हस्तक्षेप बढ्यो भन्दै राष्ट्रिय स्वाधीनताको कुरा गर्ने नेताहरू नेपालमा धेरै छन्।